is Raj Barad. Please welcome him. शुभ प्रारंभ उपस्थित गुरुहरु निर्णायक मण्डल तथा मेरा आदर्शवादी साथीहरु, आज निकै खुशी लागेको छ। मेरो नाम भन्नु पर्दा म राज बराल कक्षा 11 को छात्र हुँ र बाकी कुरा मसँगै आउँदछ मेरा शब्दहरु। विश्वका चर्चित चित्रकार तथा मूर्तिकार पाब्लो पिकासोले भनेका छन् कि एउटा उत्कृष्ट मूर्ति बन्नका लागि हजारौं दर्द सहनु पर्छ, कुनै भाग मोड्नु पर्छ, कुनै भाग छोड्नु पर्छ। सम्माननीय प्रधानमन्त्री ज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपति ज्यूले 2077 संसदको प्रतिनिधि सभा विघटनले मुलुकलाई एउटा नयाँ युगमा प्रवेश गराएको छ। तर के गर्ने, हाम्रा आम नेपाली जनताहरू त ब्रेन स्ट्रोमिङको जालोमा परेर बसिरहेका छन्। सम्माननीय प्रधानमन्त्री ज्यूले त नरिवलको बोटबाट नरिवल टिपेर ल्याउनु भएको छ, तर नेपाली जनता त ब्रेन स्ट्रोमिङको जालोमा यसरी परेका छन् कि यो सारो वस्तु के काम, त्यही लगाएर जोड भनिरहेका छन्। हामीले हेऱ्यौँ भने भारतमा गएर हेरौँ, भारतका सम्माननीय प्रधानमन्त्रीज्यूले भारतमा नोटबन्दी गराउनु भयो, जुन भारतको संविधानमा कतै उल्लेख गरिएको छैन। तर भारतका जनताले आफ्नो प्रधानमन्त्रीले भन्नुभएको कुरालाई स्वीकार गरे, उहाँको निर्णयको पालना गरे र अहिले हेर्नु भारत कहाँ छ र हामी कहाँ छौँ। हाम्रो प्रधानमन्त्री भनेको आजको परिवर्तनशील युगको युवा सोच र एउटा नयाँ जोस बोकेका प्रधानमन्त्री हुन्। उनले राम्रोसित बुझेका छन् कि आजको समयमा सरकारलाई पार्टीले चलाउने होइन, सरकारलाई देशलाई सरकारले चलाउने हो। अहिले त पार्टीले चलाइरहेको छ, पार्टीमा बसेका छन्, एउटा प्लेनमा दुईवटा ड्राइभर बसिरहेका छन्, ड्राइभर मिलेको छैन र प्लेन चाहिँ हल्लिरहेको छ। अनि धेरै प्रश्नहरू पनि उठे अहिले कि प्रधानमन्त्रीज्यूले 3 वर्षमा के गर्नु भयो। म यति भन्न चाहन्छु कि एउटा टोयोटा कार बनाउनलाई 13 घन्टा लाग्छ भने एउटा रोल्स रोइस बनाउनलाई 6 महिना लाग्छ। त्यसैले देश एक दिनमा बन्दैन, तर आज बनाउन सुरु गऱ्यौँ भने एक दिन पक्कै पनि बन्छ। र अवश्य पनि हरेक कुरालाई 2 बाटो हुन्छ र यसको पनि 2 बाटो छ। एउटा मेरो हजुरबुवाले भन्नु गर्नुहुन्थ्यो कि बाबु संविधान कहिले बन्छ, देशमा संविधान बन्यो भने देश बन्छ होला नि है। मेरो हजुरबुवाले प्रश्न राख्नुहुन्थ्यो, मैले सानोमा हुँदा समाचारमा पनि त्यही सुन्थेँ, यो आम नेपाली जनताले एउटा आँसु बलिदान रगत पसिना र सङ्घर्षले बनाएको संविधानलाई प्रधानमन्त्रीले चाहिँ जुत्ताले कुल्चिएर त्यसमा विघटनको दाग लगाएका छन्। र हाम्रो प्रतिनिधि सभा जहाँ जनताका आँसुहरू सुनिन्छन्, दुःखहरू बोकिन्छन्, दुःख सुन्ने सरकारको ठाउँ भनेको प्रतिनिधि सभा हो र त्यसलाई चाहिँ तालचा लगाइदिएका छन् र जनताको तिरस्कार गरेका छन् प्रधानमन्त्रीकै विषयमा ओलीले। र यो जनताको तिरस्कार, उनले जनताको तिरस्कार त गर्दै नै आएका छन् र जनताले यति मेहनतले बनाएको यो सङ्घर्षले बनाएको संविधानको धारालाई उनले चाहिँ आफ्नै घरको धारा शरीर प्रयोग गरे। उनको घरको धारा होइन, उनको मर्जी अनुसार चल्ने यो नेपाली जनताको रगत पसिना र बलिदानले बनाएको धारा हो, संविधानको धारा हो। र उनले एउटा ठुलो गल्ती गरेका छन्, इतिहासमा कालो टिका लगाइसकेका छन्। अब त्यो कालो टिका मेटिनेवाला त छैन, अहिले अझै सुन्दैछु 27 गते र 27 गते चुनाव। अहिलेको समयमा चुनाव गराउनु भनेको त 4 रुपियाँको मासुको लागि 8 रुपियाँको मसला खर्च गर्नु लागेको म अरूले हामीलाई आम नेपाली जनतालाई सपनाको जहाजमा उडाएर पानी जहाजमा तयार लगेर घुमाउन लगेका छन् र आफू चाहिँ सत्ताका लागि मरिमेट्ने प्रधानमन्त्री हामीलाई चाहिएको होइन, हामीलाई देश बनाउने प्रधानमन्त्री चाहिएको, देश बढाउने प्रधानमन्त्री। र यस्तो गलत असंवैधानिक र
राष्ट्रघाती निर्णयलाई देशको सर्वोच्च पदमा रहनु भएको सम्माननीय राष्ट्रपति ज्यूले पनि सहमत जनाइदिनुमा एउटा निकै दुःखलाग्दो कुरा हो। हुन त टुप्पोबाट पलाएको बोटले घामकै मन्त्र नै जप्छ। धन्यवाद। Global College of Management, Mid Baneshwar. Management studies from plus two to master's level. Phone 4490021 www.globalcollege.edu.np